ल अब आज चाहिँ हामी के अरे यो केमिस्ट्रीको हामी सेकेन्ड लेसनमा जान्छौँ है। केमिस्ट्रीको सेकेन्ड लेसन भनेको हाम्रो केमिकल रियाक्सन हो। केमिकल रियाक्सन अब यसको बारेमा चाहिँ हामीले आज यसको बारेमा पढ्ने है त। अब 9मै धेरै कुरो हामीले पढायो हो, नपढायो त होइन, तर अब 10मा चाहिँ यसको अलिकति धेरै नै छ, त्यसको बारेमा चाहिँ जानकारी गरौँ। अब वाट इज केमिकल रियाक्सन? केमिकल रियाक्सन भनेको के त भन्दाखेरि चाहिँ यो भनेको के हो भन्दाखेरि केमिकल चेन्ज हो है। केमिकल चेन्ज द्याट ब्रिङ्स transformation of matter into new compound is called chemical reaction. कुनै पनि म्याटरलाई ट्रान्सफर्म गरेर नयाँ कम्पाउन्डमा यदि जान्छ भने त्यसलाई हामीले केमिकल रियाक्सन भन्छौँ। अब त्यो हामी सबैले थाहा भएको कुरा हो। केमिकल रियाक्सनमा अब के हुन्छ भन्छ सबैभन्दा सजिलो इक्जाम्पल पहिला जस्तै अब तिमीहरूको हाइड्रोजन होइन, हाइड्रोजन प्लस ऑक्सीजन गिव्स वाटर। अब यसमा के छ भन्दाखेरि हाइड्रोजन भनेको पनि ग्यास हो, अक्सिजन भनेको पनि ग्यास हो। अब यो दुईटा कम्बाइन भयो भने के बन्छ त भन्दाखेरि चाहिँ वाटर बन्छ, यानि कि लिक्विड बन्छ। अब दुईटा ग्यास मिलेर लिक्विड बन्छ। यो त एउटा किसिमको कस्तो भने जादु जस्तो कुरो भयो त होइन। एउटा के भयो त भन्दाखेरि चाहिँ पुरै स्टेट नै चेन्ज भएर चाहिँ के भयो त भने नयाँ स्टेटमा गयो, नयाँ कम्पाउन्डमा गयो। हाइड्रोजन पनि हाम्रो आँखाले देख्दैनौँ, अक्सिजनलाई पनि हामीले देख्दैनौँ, बट हाइड्रोजन र अक्सिजन कम्बाइन भयो भने के हुँदो रहेछ त भन्दाखेरि हामीले देख्न सक्ने हुँदो रहेछौँ। यसको मतलब के रहेछ त यो भन्दाखेरि त यहाँ यसले चाहिँ कुनै पनि म्याटरमा यसरी ट्रान्सफर्म गर्यो कि त्यसको फिजिकल केमिकल प्रोपर्टिजहरू सबै के भयो त भन्दाखेरि चाहिँ नयाँ रूप लिँदै गयो। अब यसमा हेर, हाइड्रोजन भनेको ग्यास होइन, अक्सिजन भनेको पनि ग्यास, यो दुईटा कम्बाइन भएर के बन्यो त भन्दाखेरि चाहिँ लिक्विड बन्यो। अब यो चाहिँ के हो त भने दिस इज नन एज एक्चुअल ट्रान्सफर्मेसन अफ म्याटर है। अब यसमा के छ भन्दाखेरि चाहिँ यो दुईटालाई हामीले रियाक्टेन्ट भनेर भन्छौँ, यसलाई रियाक्टेन्ट भन्छौँ र यसलाई चाहिँ प्रोडक्ट भनेर भन्छौँ। हामीसँग दुईटा कुरा हुन्छ, रियाक्टेन्ट एन्ड प्रोडक्ट होइन। द सब्सटेन्स अथवा द म्याटर अथवा द पार्टिकल द्याट टेक पार्ट इन केमिकल रियाक्सन is known as reactant, and the product, I mean the substance that is formed after chemical reaction is known as product. अब हामीसँग रियाक्टेन्ट र प्रोडक्ट हुन्छ। अब यो सबै 9ले पढेको कुराहरू हो। अब आज हामीले चाहिँ यहाँ के गर्दैछौँ त भने फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सन। अब केमिकल रियाक्सन हुनको लागि कस्ता कस्ता फ्याक्टर्सले असर गर्छ त यो चाहिँ हेरौँ है त। सबभन्दा पहिला के हो त भन्दाखेरि चाहिँ बाई कन्ट्याक्ट। एउटा कुरो सबैभन्दा पहिला चाहिँ बाई कन्ट्याक्टबाट के हुन्छ त भने रियाक्सन पोसिबल हुन्छ। कुनै पनि रियाक्सन हुनको लागि कुनै पनि दुईटा डिफ्रेन्ट मोलिक्युल्सहरू कन्ट्याक्टमा हुनु जरुरी छ। हेर, कन्ट्याक्टमा आयो भने मात्र के हुन्छ भन्दाखेरि चाहिँ केमिकल रियाक्सन हुन्छ। अब रियाक्सन हुन्छ कसरी त भन्दाखेरि चाहिँ जस्तै तिमीहरू कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ भने इलेक्ट्रोनहरू कि सेयर हुन्छ कि नत्र के हुन्छ त भन्दाखेरि चाहिँ ट्रान्सफर्म हुन्छ। इलेक्ट्रोन सेयर हुने अथवा ट्रान्सफर्म हुने प्रोसेस भनेको कन्ट्याक्टमा आउँदाखेरि हुन्छ। अब जस्तै तिमीहरूले याने सोडियम र क्लोरिनलाई एकै ठाउँमा राखिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ यो NaCl भन्छ
रियाक्सन ब्यालेन्स त मैले गरेँ होइन, बट के भयो त भने NaCl क्लोरिन राखेको भाँडोमा यदि तिमीहरूले चाहिँ सोडियम लहर राख्थ्यौ भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो कम्बाइन भएर अनि हामीले खाने नुन टेबल साल्ट भन्छ यानि कि सोडियम क्लोराइड। अब त्यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ केमिकल रियाक्सनमा के छ भन्दाखेरि रियाक्सन मस्ट बी ब्यालेन्स्ड भन्ने कुरा छ। रियाक्सनलाई ब्यालेन्स गर्नुपर्छ र गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला अब यसमा चाहिँ यो Cl दुईवटा यहाँ Cl एउटा होइन, यसलाई 2 थप्दिउँ, 2 थपेपछि 2टा याने भयो, फेरि यतापट्टि थपेपछि के भयो त भन्दाखेरि चाहिँ 2टा याने भयो। यसरी चाहिँ हामीले एउटा भनेपछि एउटा के त भने एउटा कन्ट्याक्टमा ल्याउनु जरुरी छ। रियाक्सन हुनको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ 2टा डिफ्रेन्ट एटमहरू कन्ट्याक्टमा आउनुपर्छ। सेकेन्ड के त भन्दाखेरि चाहिँ सोल्युसन फर्म। सोल्युसन फर्म भनेको कहिलेकाहीँ के हुन्छ भने पाउडर स्टेटमा कहिले पनि रियाक्सन हुँदैन। हेर, रियाक्सन गर्नको लागि हामीले पाउडर के अरे त्यसलाई चाहिँ पानीभित्र घोलिदिन पर्ने हुन्छ। पानीमा जब घोलिन्छ, पानीमा घोलिएपछि अनि बल्ल त्यसपछि पानीमै घोल्नुपर्छ भने चाहिँ जे सोल्युसन बनाइदिन पर्यो। सोल्युसन बनाइदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसपछि बल्ल के हुन्छ त भने रियाक्टेन्ट मोलिक्युल्सहरू चाहिँ एक आपसमा के हुन्छ त भन्दाखेरि चाहिँ कन्ट्याक्टमा आउँछन् अनि कन्ट्याक्टमा आएपछि बल्ल के हुन्छ भने रियाक्सन हुन्छ। तिमीहरूले प्रत्येक यो जतिवटा एजेन्टहरू छ त्यो एजेन्टको कम्तीमा तिमीहरूले एक एकवटा रियाक्सन चाहिँ तिमीहरूले याद गरेको हुनुपर्छ। हेर, र सोल्युसन फर्ममा रियाक्सन गर्नको लागि हाम्रो के छ त भन्दाखेरि चाहिँ अब तिमीहरूले NaCl यो नुन भयो होइन, अनि अर्को AgNO3। यसको मतलब यो NaCl र तिमीहरूले AgNO3 लाई तिमीहरूले यदि रियाक्सन गर्न पर्यो भने जहिले पनि के हुन्छ भने सोल्युसन फर्ममा मात्र रियाक्सन हुन्छ। रियाक्सन भएर के हुन्छ भने यो Na ले NO3 लाई लैजान्छ, त्यसले गर्दा NaNO3 हुन्छ। अनि त्यसपछि त्यहाँबाट Ag ले Cl लाई लैजान्छ, त्यसले गर्दा AgCl हुन्छ। यो जहिले पनि केमा हुन्छ त भन्दाखेरि सोल्युसन फर्ममा मात्रै हुन्छ। तिमीहरूले सोल्युसन बनाइसकेपछि मात्र यो रियाक्सन हुन्छ, नभए यो रियाक्सन हुँदैन। यो रियाक्सन कहाँ युज हुन्छ त भन्दाखेरि चाहिँ यो बेसिकली फोटोग्राफी, तिमीहरूको जुन त्यो फोटो धुलाउने बेलामा जुन धुलाइदिया हुन्छ नि, त्यो धुलाउने बेलामा जुन चाहिँ त्यो लिक्विडमा चाहिँ फोटो हालेको हुन्छ, त्यो लिक्विडभित्र फोटो हालिदिएपछि बल्ल त्यहाँबाट त्यो फोटोमा कलर डेभलप हुन्छ क्या। त्यो सोल्युसन भनेको यो सोल्युसन हो। यो सोल्युसन हालेपछि मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ हामीले खिचेको फोटोमा कलर डेभलप हुन्छ। हेर, एउटा यो भयो। नम्बर 3 प्रेसर। कहिलेकाहीँ कुनै रियाक्सन, सबै रियाक्सन यस्तो हुने होइन, तर कुनै रियाक्सनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रेसर पनि लगाइदिनुपर्छ। प्रेसर लगायो भने अनि त्यसपछि त्यहाँबाट चाहिँ रियाक्सन हुने नभए नहुने पनि हुन्छ। फर इक्जाम्पल तिमीहरूले अब जस्तै अब हामीले चाहिँ यो 9 मा पढेको ह्याबर्स प्रोसेस थियो, एमोनियाको प्रिपरेसन। एमोनियाको प्रिपरेसनमा हामीले एकदम हाई एटमोस्फेरिक प्रेसर लगाएको थियौँ होइन। त्यो अब प्रेसरको कुरा गरौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको नाइट्रोजन प्लस हाइड्रोजनलाई यदि तिमीहरूले के त भने 500 डिग्री सेल्सियस र 250 ATM प्रेसर दियो भने के बन्छ त यो भन्दाखेरि चाहिँ NH3 बन्छ होइन। यो NH3 बन्नको लागि यो चाहिन्छ। यसको मतलब अब यहाँ 3टा H, यहाँ 2टा H, ओके। यसको मतलब यसलाई ब्यालेन्स त गर्न पर्यो। अब यसलाई के गर्ने, 2 लाई 3 बनाउन मिल्दैन, 3 लाई 2 बनाउन मिल्दैन। नमिलेपछि यसलाई के गरौँ, अब 2 थप्यो, 2 3 जा 6, अनि यसमा 3 थप्यो है। यदि गरेपछि N2 र 2N ब्यालेन्स हुन्छ। यो भनेको के हो त भने अन्डर द एप्लिकेसन अफ प्रेसर दिइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ कुनै रियाक्सन हुँदो रहेछ। यसरी कुरा बुझ्नु यो भने है त। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ अर्को रियाक्सन, केमिकल रियाक्सन हुनको लागि अर्को के चाहिन्छ हामीलाई भन्दाखेरि चाहिँ अर्को चाहिने भनेको हामीसँग हिट। अब यो हिट भनेको त अब तिमीलाई थाहा छँदैछ त, अब घरमा जुन तरकारी पकाउँछौ तिमीहरूले त्यो त अन्डर द एप्लिकेसन अफ हिट नै त हो। हिट नभइकन त त्यो तरकारी पाक्दैन र। त्यसले गर्दाखेरि चाहिँ अब हिट भनेको त्यहाँ हिट लगाइसकेपछि धेरै रियाक्सनहरू हुन्छ र।
जस्तै अब हिट लगाइदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ मोलिक्युल्सहरू भाइब्रेसन हुन्छ, अनि भाइब्रेसन भएपछि त्यहाँभित्र के हुन्छ त भने मोलिक्युल्सहरूको बिचमा कोलाइजन हुन्छ। हेर, प्रेसरले जहिले पनि के गरिदिन्छ त भन्दाखेरि चाहिँ मोलिक्युल्सहरूलाई के गरिदिन्छ त भन्दाखेरि चाहिँ कोलाइजन गरिदिन्छ, कोलाइजन अफ मोलिक्युल्स। जब दुईवटा मोलिक्युल्सहरू ठोकिन्छ, ठोकेपछि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन हुने हो। त्यसले गर्दाखेरि चाहिँ जब हिट तिमीहरूले दिन्छौ कुनै पनि सोल्युसनलाई अथवा कुनै पनि सब्सटेन्सलाई, त्यहाँभित्र भएको मोलिक्युल्सहरूमा भाइब्रेसन आउँछ, त्यहाँभित्र भएको मोलिक्युल्समा काइनेटिक इनर्जी डेभलप हुन्छ, र त्यो ऱ्यान्डम काइनेटिक इनर्जीको कारणले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ मोलिक्युल्सहरूमा कोलिजन हुन्छ, र त्यो कोलिजनको कारणले गर्दा 2 or more than 2 डिफ्रेन्ट मोलिक्युल्सहरू के हुन्छ त भने कन्ट्याक्टमा आउँछन्। कन्ट्याक्टमा आएपछि के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन अकर हुन्छ। हेर, अब हुनको लागि यसको लागि अब कुनै एउटा तिमीले चाहिँ एउटा इक्जाम्पल चाहिँ जान्नुपर्छ। अब यसको इक्जाम्पलको रूपमा मैले के दिएँ भन्दाखेरि चाहिँ CaCO3। यो CaCO3 भनेको क्याल्सियम कार्बोनेट, चक भने नि हुन्छ अथवा लाइमस्टोन भने नि हुन्छ, चुना भन्छ नि होइन, त्यो चुना सेतो सेतो पिठो टाइपको चुना हो। त्यही तिमीहरूले यसलाई चाहिँ हिट लगाइदियो भने तलबाट यो ट्रायङ्गलको सेप छ, यो ट्रायङ्गल सेप भनेको हिट हो, अन्डर द एक्सन अफ हिट भनेको हिट दियो भने के हुन्छ त यो भने फुटेर CaO प्लस CO2 भन्छ। यसको मतलब के हो त भन्दाखेरि यो हिट लगाएपछि मात्रै के हुन्छ त भन्दाखेरि यो हुन्छ। त्यसले गर्दा चाहिँ कुनै कुनै रियाक्सन के पनि हुँदो रहेछ त भने हिट लगाएपछि मात्रै रियाक्सन हुँदो रहेछ। यो कुरो तिमीहरूले यो पनि बुझ्नु पर्यो, ठिक छ होइन। अब वाट आर द फ्याक्टर्स द्याट अफेक्ट द केमिकल रियाक्सन भन्यो भने सबैभन्दा पहिला बाई कन्ट्याक्ट होइन, अनि इन सोल्युसन फर्म सम अफ द रियाक्सन अकर्स इन द फर्म अफ सोल्युसन। त्यसपछि अन्डर द एक्सन अफ प्रेसर, प्रेसरको कारणले गर्दा। अनि अर्को कुरो के हो त भन्दाखेरि हिट, कहिलेकाहीँ हिटको कारणले गर्दा पनि के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन हुन्छ। तर म चाहिँ के भन्छ भने 90% केमिकल रियाक्सन बाई द एक्सन अफ हिट नै हो। हिटकै कारणले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन अकर हुन्छ है त। अब हामीसँग यति मात्रै छैन, अब अझै पनि छन्, म अझैको कुरा गर्दैछु है त। अब यहाँ फ्याक्टर्सहरू यति मात्रै होइन। हेर, जस्तै 4 भयो, 5, जस्तै अर्को लाइट। कुनै कुनै रियाक्सन लाइटको प्रेजेन्समा पनि हुन्छ। लाइटले के गरिदिन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ रियाक्टेन्ट मोलिक्युल्सहरूलाई चाहिँ के गर्छ त भने एक्साइट गरिदिन्छ। एक्साइट गरिदिन्छ भनेको मतलब त्यसले त्यसलाई एनर्जाइज गरिदिन्छ। जब रियाक्टेन्ट मोलिक्युल्सहरू चाहिँ एनर्जाइज हुन्छ, एनर्जाइज भएपछि के हुन्छ त भने एकदम एक्टिभ हुन्छ त्यतिखेर, अनि एक्टिभ भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन हुन्छ। जस्तै हाइड्रोजन र क्लोरिन, यो हाइड्रोजन र क्लोरिनलाई तिमीहरूले एउटै भाँडामा अँधेरोमा राख्यौ भने त्यसमा केही पनि रियाक्सन हुँदैन। हेर, तर यदि तिमीहरूले हाइड्रोजन र क्लोरिनलाई सनलाइटमा लगेर राखिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ यो हाइड्रोजन र क्लोरिन कम्बाइन भएर HCl भन्छ। यसको मतलब यसलाई 2 यतापट्टि थपिदियो भने रियाक्सन ब्यालेन्स त भइ नै हाल्यो। हेर है त, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल अफ HCl, के अरे लाइटको इक्जाम्पल भयो प्रेजेन्समा रियाक्सन हुने। अब यो मात्रै होइन, अरू पनि हुन्छ। जस्तै अब तिमीहरूले प्लान्टमा हुने फोटोसिन्थेसिसको कुराहरू, फोटोसिन्थेसिसमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ अब CO2 प्लस H2O होइन, सनलाइटको प्रेजेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ C6H12O6 प्लस O2 निकाल्छ। अब यो पनि के हो त भन्दाखेरि सनलाइटको प्रेजेन्समा मात्रै हुने रियाक्सन हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि तिमीहरूले लेख्न सक्छौ। हेर, अब वाट इज द रेस्पोन्सिबिलिटी, के अरे वाट ह्यापन्स वेन लाइट, अब के अरे वाट इज द रोल अफ लाइट इन ड्युरिङ केमिकल रियाक्सन भनेर सोध्यो भने चाहिँ द मेन रोल अफ लाइट भनेको के हो त भन्दाखेरि चाहिँ इट एक्साइट्स द मोलिक्युल अफ रियाक्टेन्ट। मोलिक्युल्स अफ रियाक्टेन्टलाई यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ एक्साइट गरिदिन्छ, अनि त्यो एक्साइट गरिदिएको कारणले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन हुन्छ। अर्को भनेको बाई द एक्सन अफ इलेक्ट्रिसिटी। कुनै कुनै रियाक्सन के पनि हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी दिएर हुन्छ। इलेक्ट्रिसिटी नदिएसम्म रियाक्सनै हुँदैन। हेर, अब यो इलेक्ट्रिसिटीले के गरिदिन्छ त मेन कुरो भन्दाखेरि चाहिँ यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि डिसोसिएट्स अथवा ब्रेकडाउन भन्न खोजेको,
divides molecules into ion. यसले के गरिन्छ त भने कुनै पनि तिमीहरूको त्यो पार्टिकलहरू छन् भने यदि तिमीहरूले त्यहाँ इलेक्ट्रिसिटी पठाइदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्टेन्ट मोलिक्युल्सहरू के हुन्छ त भने डिभाइड भएर आयनमा चेन्ज भइदिन्छ. अनि जब आयनमा चेन्ज हुन्छ, आयनमा चेन्ज हुने बित्तिकै बल्ल त्यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्सन हुन्छ. हेर अब जस्तै अब यसको लागि अब इलेक्ट्रिसिटीबाट युज हुने खालको रियाक्सन के हो त भन्दाखेरि चाहिँ तिमीहरूले 9 नै पढेको H2O लाई यदि तिमीहरूले इलेक्ट्रिसिटी पास गराइदेऊ भने के हुन्छ त भन्दाखेरि यो H2+O2 मा टुक्रिन्छ हैन त. यो भनेको हामीसँग एउटै मात्रै उपाय थियो. H2O लाई हाइड्रोजन र अक्सिजन बनाउन पर्यो भने हामीले इलेक्ट्रोलाइसिस अफ वाटर भनेर 9 मा हामीले पढाइदियौँ. त्यो एउटा डायग्राम बनाएर हो. त्यो डायग्राममा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो रियाक्सन थियो. हेर यो रियाक्सन भनेको इलेक्ट्रिसिटीको प्रेजेन्समा मात्रै हुन्छ. यसको मतलब अब यसलाई ब्यालेन्स गर्ने पर्यो भने यहाँ O दुईटा छ, यहाँ O एउटा छ. यसलाई अगाडि 2 थप्दियौँ. 2 थपेपछि दुईटा O भयो, यहाँ O2 भयो. तर यहाँ के भयो त भन्दाखेरि चाहिँ 4 वटा H भयो. त्यसले गर्दाखेरि यहाँ चाहिँ जम्मा दुईटा H छ. यसलाई 2 थपिदिएपछि 2H भनेपछि यो पनि ब्यालेन्स भयो. ठिक छ नि. यो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ रियाक्सनलाई ब्यालेन्स गर्न सकिन्छ. अब यो यसरी पनि बाइ द एक्सन अफ इलेक्ट्रिसिटी पनि के गर्न सकिँदो रहेछ त भन्दाखेरि चाहिँ रियाक्सनलाई अकर गर्न सकिँदो रहेछ. कुनै कुनै रियाक्सन ढिलो भयो भने इलेक्ट्रिसिटी पठाएर पनि हामीले फास्ट गराउन सक्छौँ. यो भन्न खोजेँ हो है. अब सबैभन्दा मेन रियाक्सनलाई फास्ट चलाउने कि स्लो चलाउने होइन. यो सबैभन्दा ठुलो हात त कस्तो हुन्छ त भन्दाखेरि चाहिँ क्याटालिस्टको पो हुन्छ त. क्याटालिस्ट भनेको के त भन्दाखेरि चाहिँ द केमिकल सब्सटेन्स द्याट चेन्ज द रेट अफ केमिकल रियाक्सन होइन त. रियाक्सनलाई कसैले फास्ट पनि गराउँछ, कसैले स्लो पनि गराउँछ. अब त्यो जसले फास्ट गराउँछ अथवा स्लो गराउँछ यहाँ हामीसँग दुई किसिमको क्याटालिस्ट हुन्छ. एउटा भनेको पोजिटिभ क्याटालिस्ट होइन, अर्को भनेको नेगेटिभ क्याटालिस्ट. ल अब हेर पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट मध्येमा अब पोजिटिभ क्याटालिस्ट भनेको के त भन्दाखेरि द्याट इन्क्रिजेस द रियाक्सन. यसले चाहिँ के गर्छ, इन्क्रिजेस रेट अफ रियाक्सन. यो आरएक्सन भनेको सर्ट फर्ममा लेखेको छु है, सर्ट फर्ममा लेखेको छु मैले चाहिँ आरएक्सन भनेको. अनि नेगेटिभ क्याटालिस्ट भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ डिक्रिजेस रेट अफ रियाक्सन. यसले चाहिँ रियाक्सनलाई के गर्छ, डिक्रिज गर्छ. यो हामीलाई थाहा नभएको कुरो होइन है. फेरि यो सबै हामीलाई पहिलेदेखि नै थाहा थियो, यो नौलो कुरो चाहिँ होइन. अब यसमा जाउँ के त भन्दाखेरि चाहिँ अब यहाँ क्याटालिस्ट पोजिटिभ क्याटालिस्टको केसमा पोजिटिभ क्याटालिस्टको हामीले केही इक्जाम्पलहरू दिनुपर्छ. एउटा मात्रै एटलिस्ट वान इक्जाम्पल, एउटा इक्जाम्पल चाहिँ जान्नुपर्छ है. जस्तै पोजिटिभ क्याटालिस्टको केसमा हामीले हाइड्रोजन पेरोक्साइड भन्छौँ कि हामीले. हाइड्रोजन पेरोक्साइड भनेको H2O2 लाई पोजिटिभ क्याटालिस्ट भनेको हामीले ग्लिसरिन MnO2 भनेर भन्छौँ. के अरे म्याग्निज डाइअक्साइड इज द इक्जाम्पल अफ पोजिटिभ क्याटालिस्ट. अनि त्यसपछि नेगेटिभ क्याटालिस्ट भनेको हामीले के भन्थ्यौँ, ग्लिसरिन भनेर भनेको थियौँ यसरी होइन. ग्लिसरिन भनेको नेगेटिभ क्याटालिस्ट भयो. अनि त्यसपछि त्यहाँबाट चाहिँ MnO2 भनेको पोजिटिभ क्याटालिस्ट भयो. अब यसमा चाहिँ तिमीले यसलाई भन्छ हाइड्रोजन पेरोक्साइड. यसलाई हाइड्रोजन पेरोक्साइड भनेर भन्छ यसलाई. अब यो एउटा कमन इक्जाम्पल है, दुवैलाई एउटै हुन्छ हेर्ने बेलामा चाहिँ. अब लेख्ने बेला चाहिँ एउटै हुन्छ. जस्तै H2O2 लाई यदि तिमीहरूले पोजिटिभ क्याटालिस्ट MnO2 हालिदियो भने यसले के बनाउँछ त भने H2O+O2 बनाउँछ. यानि कि मतलब वाटर प्लस अक्सिजनमा चेन्ज हुन्छ. यो हुन्छ है. अब हामीले चाहिँ भोग्ने यहाँ हुन्छ भनेर वास्तवमा ल्याबमा भएको भए हामीले गर्न मिल्थ्यो, देखिन्थ्यो है, त्यो देखिन्थ्यो. अब यहाँ चाहिँ हामीले चाहिँ अब यसरी निस्किन्छ मात्रै भन्न परिरहेछ. अब यसलाई हामीले अब यो चाहिँ के हुन्छ भन्दा रियाक्सन एकदम फास्ट हुन्छ. हेर एकदमै छिटो रियाक्सन भएर रियाक्टेन्टबाट के हुन्छ त भने प्रोडक्टमा डिभाइड हुन्छ. यसमा चाहिँ एकदम छिटो हुन्छ यो चाहिँ. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको दुईटा अक्सिजन यहाँ
यहाँ 3टा अक्सिजन छ, 2टा प्लस एउटा 3 अक्सिजन, यहाँ जम्मा 2टा अक्सिजन छ। अब अक्सिजनलाई पहिले ब्यालेन्स गर। ब्यालेन्स गर्नको लागि अगाडिपट्टि यता 2 थप्दियो भने 2टा अक्सिजन अनि यता 2टा अक्सिजन गरेपछि 4 अक्सिजन भयो। यहाँ 2 अक्सिजन छ, अगाडि 2 थप्दियो भने 2 2 जा 4 वटा अक्सिजन भयो। अनि त्यसपछि 4 वटा हाइड्रोजन, 4 वटा हाइड्रोजन गरेर रियाक्सन ब्यालेन्स हुन्छ। अब यो हेर्दा चाहिँ के भयो त भन्दाखेरि यो रियाक्सन चाहिँ फास्ट भएको छ। यसरी बुझ्नु चाहिँ यो रियाक्सन फास्ट भएको छ। यदि नेगेटिभ क्याटालिस्टको बारेमा यदि तिमीले कुनै एउटा इक्जाम्पल दिन पऱ्यो भने तिमीले के दिन सक्छौ त भन्दाखेरि यसमा पनि H2+O2लाई यदि यही रियाक्सनलाई तिमीले चाहिँ स्लो गराउनु पऱ्यो भने अथवा धेरै समय लगाउनु पऱ्यो भने चाहिँ तिमीले के हालिदिन्छौ त भन्दाखेरि चाहिँ ग्लिसेरिन हालिदिने। ग्लिसेरिन हालिदिएपछि बन्ने प्रडक्ट त एउटै हुन्छ, 2H2O+O2। यो बन्ने त एउटै हो, तर यो के हुन्छ त भन्दाखेरि चाहिँ यसमा पनि अब ब्यालेन्स एउटै भयो। अब रियाक्टेन्ट र प्रडक्ट एउटै भएपछि ब्यालेन्स एउटै त हुने नै भइहाल्यो। तर फरक के मात्रै हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो केसमा यो रियाक्सन स्लो भएको छ होइन, र यो माथिपट्टिको रियाक्सन के भएको छ त भन्दाखेरि फास्ट भएको छ। यसरी कुरो बुझ्नु ल। अब यो दिज आर द फ्याक्टर्स अफ केमिकल रियाक्सन। केमिकल रियाक्सन हुनको लागि यिनीहरू फ्याक्टर्सहरूमा डिपेन्ड हुन्छ। ल अब नेक्स्टमा चाहिँ हामी के त भन्दाखेरि केमिकल रियाक्सनको टाइप्सहरूमा छ यहाँ। अब यो लेसन सजिलो छ है, यो त यहाँसम्म त तिमीहरूले 9मै नै पढेको हो, त्यति नौलो कुरो त होइन यो है। अब त्यसपछि आयो के त भन्दाखेरि टाइप्स मात्रै लेखौँ न त, टाइप्स भनौँ। पहिलो टाइप्स है, यसको टाइप्स अब अलिकति धेरै नै छ, यसको चाहिँ बुझ्नुपर्छ। सबैभन्दा पहिला कम्बिनेसन रियाक्सन, कम्बिनेसन अथवा यसलाई सिन्थेसिस पनि भन्छ, सिन्थेसिस रियाक्सन भन्छ यसलाई। यो एउटा टाइप भयो। अर्को भनेको डिकम्पोजिसन अथवा यसलाई एनालाइसिस रियाक्सन पनि भन्छ, एनालाइसिस रियाक्सन है। अनि अर्को भनेको डिस्प्लेसमेन्ट रियाक्सन, त्यसपछि अर्को भनेको एसिड बेस रियाक्सन। ल अब गरेर हामीसँग देयर आर 4 टाइप्स अफ केमिकल रियाक्सन। 4 टाइप्स हुन्छ र 4 टाइप्सहरू मध्येमा अब यहाँ चाहिँ हामीले सबैको एक एकवटा चाहिँ डेफिनेसन पनि जान्न पऱ्यो र एउटा इक्जाम्पल पनि जान्न पऱ्यो। अब हेर, कम्बिनेसन रियाक्सन भनेको के हो त भन्दाखेरि चाहिँ 2टा रियाक्टेन्ट मोलिक्युल्सहरू कम्बाइन भएर एउटा प्रडक्ट बन्ने। ल हेर, यो भनेको के हो त भन्दाखेरि 2 रियाक्टेन्ट मोलिक्युल्स combines to form के त भन्दाखेरि चाहिँ सिंगल प्रोडक्ट। हेर, 2टा रियाक्टेन्ट मोलिक्युल्सहरू कम्बाइन भएर सिंगल प्रोडक्टमा जान्छ भने त्यो के भयो त भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कम्बिनेसन रियाक्सन भयो। यो कम्बिनेसन रियाक्सनको इक्जाम्पल तिमीले जे दिए नै हुन्छ। हेर, 2टा कम्बाइन भएको रियाक्सन देखाउनु पऱ्यो। अब के 2टा कम्बाइन भएको रियाक्सन तिमीले देखाउँछौ त भन्दाखेरि चाहिँ अब तिमीहरूले अब अहिले भर्खर सबैभन्दा सुरुमा लेखेको ल हाइड्रोजन प्लस अक्सिजन गऱ्यो भने वाटर आउँछ होइन। यो के भयो त भने यो 2टा कम्बाइन भएर एउटा प्रडक्ट बनेको छ। यो भनेको के भयो त भन्दाखेरि चाहिँ कम्बिनेसन रियाक्सन भयो। अब सिम्पल भाषामा बुझ्नुपर्दा A + B बनेर C निस्केको हो क्या यो भनेको। सिम्पल भाषामा चाहिँ एउटा A भन्ने रियाक्टेन्ट छ, अर्को B भन्ने रियाक्टेन्ट छ, कम्बाइन भयो अनि C भन्ने नयाँ रियाक्टेन्ट भयो, नयाँ प्रडक्ट बन्यो। यस्तो भयो भने चाहिँ यो के भयो त भन्दाखेरि चाहिँ कम्बिनेसन रियाक्सन भयो। त्यस्तै गरेर डिकम्पोजिसन, यो नामबाटै तिमीले चिनिसकेका छौ। डिकम्पोज हुने, स्प्लिट हुने होइन, डिभाइड हुने कुरा हुन्छ यसमा चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिंगल रियाक्टेन्ट मोलिक्युल्स के हुन्छ त भन्दाखेरि चाहिँ
into 2 or more products. यो चाहिँ के हो त भन्दाखेरि चाहिँ रियाक्टेन्ट एउटा सिंगल रियाक्टेन्ट दुईटा अथवा दुईटा भन्दा बढीमा डिभाइड भयो भने त्यतिखेर चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। अब यो चाहिँ के हो त भन्दाखेरि यदि तिमीहरूसँग ए भन्ने एउटा कम्पाउन्ड छ अथवा एउटा रियाक्टेन्ट छ, यसलाई तिमीहरूले अब हिट गरेर हो अथवा क्याटालिस्टहरू हालेर हो अथवा जेसुकै होस् कुनै रियाक्सन भएर के भयो त भन्दाखेरि फुटेर बी प्लस सी यसरी फुट्यो भने हामीले यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। अब यो डिकम्पोजिसन रियाक्सनमा सपोज तिमीहरूले एउटा इक्जाम्पल दियौ, इक्जाम्पल अब यही पनि हुन्छ, यो पनि एउटा डिकम्पोजिसन रियाक्सन हो। यहाँ सिङ्गल प्रोडक्ट छ, सिङ्गल रियाक्टेन्ट छ, यहाँबाट दुईवटा के निस्क्यो त भन्दाखेरि प्रोडक्ट निस्क्यो। अब हामी कसरी इक्जाम्पल दियौँ भने सधैँ CO3 छ भने यसलाई हिट गऱ्यो भने के हुन्छ CaO प्लस CO2 एउटाबाट दुईटा बन्यो। यसलाई भन्छौँ हामीले के त भन्दाखेरि चाहिँ डिकम्पोजिसन रियाक्सन है त। अब यसपछि जाउँ, अहिले एसिड बेसलाई मैले मेटेँ किनकि यहाँ डिस्प्लेसमेन्ट अलिकति धेरै छ। डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ एटम अथवा ग्रुप अफ एटम नै इन्भल्भ हुन्छ। दुईटा रियाक्टेन्ट मोलिक्युल्सहरूमा एटम अथवा ग्रुप अफ एटमै के हुन्छ डिस्प्लेस हुन्छ। डिस्प्लेस भयो भने त्यतिखेरको केसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। अब डिस्प्लेसमेन्ट पनि के हुन्छ भन्दाखेरि चाहिँ अब दुईटै अब के रियाक्टेन्ट मोलिक्युल्सहरूमा रेडिकल्सहरू ग्रुप एटम अथवा ग्रुप अफ एटमहरू चाहिँ एक्सचेन्ज भयो भने, एक्सचेन्ज अब सिङ्गल एक्सचेन्ज हुने पनि केस हुन्छ, डबल एक्सचेन्ज हुने पनि केस हुन्छ। हेर अब त्यसले गर्दाखेरि चाहिँ त्यो डिस्प्लेस हुने बेलामा सिङ्गल डिस्प्लेस पनि हुनसक्छ, डबल डिस्प्लेस पनि हुनसक्छ। त्यसले गर्दाखेरि सिङ्गल र डबल भएको कारणले गर्दाखेरि चाहिँ त्यो डिस्प्लेसमेन्ट रियाक्सन के हुन्छ त भन्दाखेरि दुईवटा कुरा हुन्छ, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन अनि त्यसपछि गएर चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन गरेर दुईवटा किसिमको रियाक्सन हुन्छ। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ यदि एटम अथवा ग्रुप अफ एटम चाहिँ सिङ्गल्ली सेयर भयो भने, सिङ्गल डिस्प्लेस भयो भने, यो भनेको के त भन्दाखेरि एटम अर ग्रुप अफ एटम इज डिस्प्लेस्ड इन एनी वान रियाक्टेन्ट। है यसमा चाहिँ के हुन्छ भने कुनै एउटा रियाक्टेन्टमा मात्रै डिस्प्लेस भइदियो भने, यदि तिमीहरूसँग रियाक्सन दुईवटा सपोज के भयो भन्दाखेरि एबी भन्ने एउटा रियाक्टेन्ट छ अनि त्यहाँबाट चाहिँ सिडी भन्ने अर्को रियाक्टेन्ट छ भने होइन, अथवा सी मात्रै भन्ने एउटा रियाक्टेन्ट छ भने यो केसमा के हुन्छ त भन्दाखेरि चाहिँ यो एले सीलाई भगाइदिन्छ, यो एले सीलाई भगाइदिन्छ अनि यहाँ एसी बन्छ, लास्टमा बी मात्रै एक्लै रहन्छ अनि यो बी चाहिँ साइडमा जान्छ। यसको मतलब के भयो त भन्दाखेरि चाहिँ यहाँ सिङ्गल मात्रै डिस्प्लेस भयो। यहाँ के भयो त भने बीको मात्रै रेडिकल कहाँ गयो भन्दाखेरि सीमा गयो, तर सीको कुनै पनि रेडिकल कहाँ आएन भन्दाखेरि चाहिँ बीभटामा आएन। यस मतलब त्यहाँ के भयो त भने सिङ्गल एटम अथवा ग्रुप अफ एटम मात्रै के भयो त भन्दाखेरि डिस्प्लेस भयो। यस्तो भयो भने चाहिँ यस्तो खालको कन्डिसनलाई हामीले के भन्छौँ त भन्दाखेरि सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। अब यसको इक्जाम्पल जे लेख्दै नि भयो, यसको इक्जाम्पलको रूपमा तिमीले जस्तै अब Zn प्लस H2SO4 छ भने Znले SO4 लाई भगाउँछ, भगाएपछि के भयो ZnSO4 भयो प्लस अनि यो H2 के हुन्छ त भने एक्लै हुन्छ, त्यही भएर H2 हुन्छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ दिस इज द इक्जाम्पल अफ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन है त। भनेपछि अब डबल भनेपछि तिमीले कुरो बुझिसक्यौ। यो चाहिँ के हो त भने एटम अर ग्रुप अफ एटम इज के त म्युचुअली डिस्प्लेसमेन्ट हुनु पर्यो। त्यहाँ चाहिँ म्युचुअल डिस्प्लेसमेन्ट बिट्विन के त भन्दा रियाक्टेन्ट्स। यसमा चाहिँ एटम अथवा ग्रुप अफ एटम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्युचुअली डिस्प्लेस्ड बिट्विन बोथ रियाक्टेन्ट मोलिक्युल्स।
दुईटै रियाक्टेन्ट मोलिक्युल्सहरुमा चाहिँ म्युचुअली डिस्प्लेस भयो भने अनि त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डबल डिस्प्लेसमेन्ट हुन्छ। अब यो डबल डिस्प्लेसमेन्टको केसमा के हुन्छ त भन्दाखेरि सपोज तिमीहरूले अब यहाँ एबी भन्ने तिमीहरूसँग एउटा रियाक्टेन्ट छ प्लस सिडी भन्ने अर्को रियाक्टेन्ट छ भने यहाँ एले डीलाई भगाउँछ अनि एडी हुन्छ प्लस अनि बीले सीलाई भगाउँछ, त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ बीसी हुन्छ। यसरी चाहिँ दुईटैको एक आपसको रेडिकल्सहरू चाहिँ म्युचुअली सेयर भयो भने त्यो कन्डिसनमा हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। अब यसको इक्जाम्पल तिमीले जे दिए पनि हुन्छ, जस्तै अब अघि भर्खर हामीले लेखेको थियौँ त्यो फोटोग्राफिकमा चल्ने रियाक्सन लेख्दा पनि हुन्छ। अब फोटोग्राफिकमा चल्ने रियाक्सन भनेको अब यहाँ तिमीले देखाएको छ होला है, देखिन्छ कि देखिन्न पनि तिमीले यहाँ देख्दैन होला, मैले यतापट्टि लेखेँ। फोटोग्राफिकमा चल्ने रियाक्सन भनेको थिएँ नि अघि, के त भन्दाखेरि चाहिँ NaCl प्लस AgNO3 सोल्युसन फर्ममा चल्ने रियाक्सन अघिको त्यो जुन सोल्युसन फर्म भनेर लेखेको थियौँ त्यही सोल्युसन फर्म नै यसको डबल डिस्प्लेसमेन्ट हुन्छ। जस्तै Na ले NO3 लाई भगाउँछ, भगाएर के हुन्छ भन्दाखेरि NaNO3 प्लस अनि Ag ले Cl लाई भगाउँछ, त्यो भयो भने के हुन्छ भन्दाखेरि AgCl। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डबल डिस्प्लेसमेन्ट बन्छ हेर है त। अब यस्तै गरेर अझै हामीसँग लास्ट अब एउटा बाँकी छ, त्यो भनेको के हो त भन्दाखेरि फोमा गएर एसिड बेस रियाक्सन। एसिड बेस रियाक्सन त अब धेरै सिम्पल भयो। यो त के हो त भन्दाखेरि दुईटा रियाक्टेन्ट मोलिक्युल्सहरू के हुन्छ त भन्दाखेरि चाहिँ कम्बाइन भएर साल्ट र वाटरमा डिभाइड हुन्छ। अब यसको मतलब के हो त भन्दाखेरि यो चाहिँ अब एसिड बेस रियाक्सन भनेको साल्ट एन्ड वाटर फर्मेसन हो। अब जुन रियाक्सनले साल्ट र वाटर फर्मेसन गराउँछ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि एसिड बेस रियाक्सन भनेर भन्छौँ। द मोस्ट कमन इक्जाम्पल अफ एसिड बेस रियाक्सन भनेको के हो त भन्दाखेरि चाहिँ HCl प्लस NaOH, यो एसिड भयो अनि यो बेस भयो। एसिड र बेस रियाक्सन भएर अनि के बन्छ त भन्दाखेरि चाहिँ अब यो Na र Cl एक ठाउँमा जान्छ NaCl प्लस अनि यो छेउछेउको H र OH के हुन्छ त भन्दाखेरि चाहिँ H2O हुन्छ। यसरी चाहिँ यो चाहिँ के हो त भन्दाखेरि साल्ट हो अनि यो चाहिँ के हो त भन्दाखेरि वाटर हो। त्यसरी चाहिँ एसिड र बेस रियाक्सन हुँदाखेरि साल्ट एन्ड वाटर दिन्छ भने यस्तो खालको रियाक्सनलाई हामीले एसिड बेस रियाक्सन पनि भन्छौँ। अब यो एसिड बेस रियाक्सन इज अल्सो नन एज न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ हामीले। यो न्युट्रलाइजेसन रियाक्सन किन भनेको त भन्दाखेरि चाहिँ साल्ट र वाटर के हो त भने बोथ आर न्युट्रल टु इन्डिकेटर्स। यो इन्डिकेटरहरूमा हेर्ने बेलामा होइन, इन्डिकेटर भनेको कस्तो त भन्दाखेरि चाहिँ अब त्यही क्या लिटमस पेपर होइन, मिथाइल ओरेन्ज, फिनल फेथालिन यस्तो कुराहरूले जसले एसिड बेस एन्ड साल्टहरू थाहा पाउन हेल्प गर्छ नि त्यो इन्डिकेटरहरू। यो वाटरलाई अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ त्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो के अरे वाटरलाई र साल्टलाई यदि तिमीहरूले न्युट्रल के इन्डिकेटर्सको अगाडि राख्यो भने त्यसले न्युट्रल नेचर सो गर्छ, त्यसले कलर चेन्ज गरिदिँदैन है, कलर चेन्ज गर्दैन त्यसले। त्यसले भएर चाहिँ यसलाई यो खालको रियाक्सनलाई के भन्छ त भन्दाखेरि चाहिँ न्युट्रलाइजेसन रियाक्सन भनेर भन्छौँ। ठिक छ यिनीहरू। ल यो आजको लागि मैले यति नै गराएँ। आज मैले के भने केमिकल रियाक्सन, त्यसपछि त्यहाँबाट चाहिँ फ्याक्टर्स द्याट एफेक्ट द केमिकल रियाक्सन एन्ड देन आफ्टर के त भन्दाखेरि टाइप्स अफ केमिकल रियाक्सन, यसको बारेमा मैले भनेको छु। जो आज प्रेजेन्ट छ त्यो प्रेजेन्ट भएको भइहाल्यो, नभएकोलाई भिडियो आइहाल्छ है त। ल आजको लागि हामी यति नै गर्छौँ।